दिनको जन सवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। आजको जन सवाल कार्यक्रममा हामीले विश्वका विभिन्न आदिवासी जनजातिहरूमध्ये नेपालका आदिवासी नेपाल मण्डल ऐतिहासिक नेपाल मण्डलका आदिवासी नेवा समुदायको अन्तर्राष्ट्रिय स्तरको विश्व स्तरीय सङ्गठन विश्व नेवा डबु अर्थात् वर्ल्ड नेवा अर्गनाइजेसनका अध्यक्ष सिजन श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। उहाँसँग वर्ल्ड नेवा अर्गनाइजेसनका विविध पक्ष उहाँहरूले बनाउनु भएको यो सङ्गठनले गर्ने कामहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँसँग अब कुराकानीतर्फ लागौँ। सिजन श्रेष्ठजी, जोजोलपा नमस्कार। जोजोलपा नमस्ते। तपाईँहरूले डब्लुएनओ वर्ल्ड नेवा अर्गनाइजेसन गठन गर्नुभयो, अहिले तपाईँ अध्यक्ष हुनुहुन्छ। वास्तवमा नेपालका आदिवासी जनजातिहरूमध्ये वर्ल्ड नेवा अर्गनाइजेसन विश्व स्तरको सङ्गठन तपाईँहरूले नेवार समुदायले नै बनाउनु भयो र तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ। यो सङ्गठनको आवश्यकता तपाईँहरूले कसरी महसुस गर्नुभएको? सबभन्दा पहिला त अब धन्यवाद तपाईँको यो क्वेसनको लागि। तपाईँले मलाई यहाँ बोलाउनु भयो। कसरी हामीले यसलाई आवश्यकता देख्यौँ भनेदेखि हामी अब विदेशमा नेवार जाति तपाईँले भन्नुभयो नेपालको आदिवासी होइन, नेपालको पुरानो बासिन्दा भएको नाताले अनि हाम्रो नेपालको यो कल्चरमा सभ्यतामा मध्येमा नेवा सभ्यतालाई नै उत्कृष्ट ठान्छ। त्यो नेपालको मात्रै नभइकन संसारकै एउटा सभ्यतामध्ये एउटा उत्कृष्ट सभ्यता भएको नाताले हाम्रो अब हरेक हाम्रो भाषा, संस्कृति, साहित्य साथसाथै हाम्रो आइडेन्टिटी, नेवा आइडेन्टिटी भन्ने जोगाउनु आवश्यकता देखेको हुनाले हामीले 2010 सालमा यो इस्वी सम्म 2010मा हामीले चाहिँ ब्रेन स्ट्रोमिङ गऱ्यौँ 10वटा देशको विभिन्न साथीभाइहरूसँग मिलेर। त्यसपछि 11मा हामीले लन्डनमा फर्स्ट कन्भेन्सन गरेर यो संस्थालाई जन्माएका हौँ। अहिले नेवारहरू नेपालमा मात्रै नभइकन विश्वको झन्डै 130 देशमा छरिसकेका छन्। त्यही भएर अब हाम्रो यहाँ नेपालको त्यस्तो उत्कृष्ट संस्कृति, हाम्रो सभ्यतालाई हामीले जोगाइराख्नुपर्छ, हाम्रो पहिचानलाई जोगाउनुपर्छ भन्ने हिसाबले हामीले अब विश्वभरिका साथीहरूलाई एकै ठाउँमा ल्याउने उद्देश्यले सबैलाई एकै ठाउँमा ल्यायो भने मात्रै हाम्रो सभ्यता अथवा हाम्रो सभ्यताभित्र सबै चिज पर्छ। त्यसलाई जोगाउनको लागि त्यो युनिटी नभइकन, त्यो युनाइटेड नगरिकन नहुने भएकोले हामी सबै मिलेर यसलाई जोगाउनुपर्छ। यो एउटा नेपालको पहिचान दिइराखेको सभ्यता, हाम्रो संस्कृति, भाषा। तपाईँलाई थाहा छ होला सायद युनाइटेड नेसनमा हामीले नेपालले मेम्बरसिप लिएको बेलामा पनि 1955मा आई थिङ्क होइन, रञ्जना लिपि हाम्रो नेवा लिपिलाई युज गरेर त्यो सदस्यता प्राप्त भएको र साथै हाम्रो काठमाडौँ भ्यालीमा अहिले जुन पनि विश्वलाई चिनाउने हाम्रो हेरिटेज साइट्सहरू छ, काठमाडौँ भ्यालीमै 7वटा छ हाम्रो नेवार पुर्खाहरूले बनाएर जानुभएको। त्यो सबैलाई जोगाउनलाई, प्रमोट गर्नलाई हामीले चाहिँ त्यो सङ्गठनको आवश्यकता देखेको। यो हामीले गर्न लागेको खास नेवाको लागि मात्र होइन, सारा नेपालको लागि हो, नेपालको पहिचानको लागि हो। हामीले जुन पनि अहिले विदेशमा बसेर काम गरिराखेको छ, हामीले त्यसबाट विदेशीहरूलाई नेपालमा पठाउने, त्यो हेरिटेज टुरिज्मको रूपमा हामीले पठाउनलाई पनि त्यसबाट धेरै सहयोग गरिरहेको छ। त्यो टुरिज्म नेपालमा आएर नेपालको इकोनोमीमा पनि डाइरेक्टली इन्डाइरेक्टली धेरै नै मद्दत पुर्याइराखेको जस्तो मलाई महसुस भइरहेछ र हामीले यसलाई जति बढी प्रचार प्रसार गर्न सकिन्छ त्यति नै हामी कहाँ टुरिस्टहरू बढी, विदेशी टुरिस्टहरू आउनुहुन्छ र हाम्रो इकोनोमी, नेपालको इकोनोमीमा हेल्प गर्ने। त्यही भएर चाहिँ हाम्रो पहिचान नेवारको मात्रै नभइकन सारा नेपालमा बस्ने सारा नेपाली जनताको पहिचानको लागि हामी गरिराखेको। यसमा अब मैले धेरै ठाउँमा अपिल पनि गरिसकेका छौँ, आज पनि गर्छु म। यो नेवार सभ्यता हाम्रो नेवारको लागि मात्रै होइन, सारा नेपालीको लागि हो। तपाईँहरू पनि आउनुहोस्, हामीले जसरी सकिन्छ हाम्रो देशको पहिचानको लागि हामी सबै मिलेर यसलाई प्रचार प्रसार गरौँ। यसबाट हामी सबैलाई फाइदै हुन्छ होला। तपाईँले भन्नुभयो नि अब विश्वका अधिकांश मुलुकमा 130वटा करिब देशमा नेवा समुदाय पुगेको छ। सम्भवतः जुन ठाउँमा नेपाली पुगेको छ, जुन मुलुकमा त्यो मुलुकमा नेवार पुगेको छ
अझ कुनै कुनै मुलुकमा त नेवार नै सबभन्दा पहिला पुग्नेहरू चाहिँ देशहरू रहेका छन्। यतिका देशहरू भए तापनि अहिले सङ्गठनको रूपमा त तपाईँहरूले त्यसको आदि पनि गर्न सक्नुभएको छैन, सङ्गठित भएको छैन। सङ्गठित गर्न नसकेको कारण के होला? आदिवासी जनजाति भइदिएको भए आदिवासी जनजाति हरेक ढङ्गबाट चाहिँ सङ्गठित हुने, तर नेवार समुदाय चाहिँ एकै ठाउँमा आउने, सङ्गठित नहुने जस्तो देखिएको छ। के हो त? तपाईँ पनि अमेरिकामा बस्नुभयो, अमेरिकाको सिटिजनसिप लिइसक्नु भएको छ। के हो, विदेशमा गइसकेपछि नेवारहरू सङ्गठित हुन नचाहने हो कि आदिवासी जनजातिको तुलनामा के हो त? मेरो विचारमा अहिले नेवारहरू धेरै सङ्गठित भइसकेको छ। जुन बेलादेखि यो विश्व नेवार सङ्गठनको सुरु भयो, विश्व नेवार सङ्गठनले अहिले वर्ल्ड वाइड नेटवर्किङ गरेर एकै ठाउँमा ल्याउने कार्य सुरु गरिराखेको छ। त्यो चाहिँ म के भन्छु भने, हो हाम्रो नेवारहरू 130 देशमा छ, हाम्रो सबैसँग कनेक्सन भइसकेको छैन। जुन जुन देशमा मेजोरिटी अहिले भइराखेको छ त्यहाँ चाहिँ सङ्घ संस्थाहरू पनि धेरै नै खोलिसकेका छन्। त्यो सबै सङ्घ संस्थासँग हाम्रो अहिले वर्ल्ड नेवार अर्गनाइजेसनको कनेक्सन छ र साथै हाम्रो वर्ल्ड नेवार अर्गनाइजेसनको पनि धेरै देशहरूमा च्याप्टर पाइसकेका छन्। तपाईँको उदाहरणको लागि म नेपालमै च्याप्टर छ, हाम्रो इन्डियामा च्याप्टर छ, जापानमा च्याप्टर छ, इङ्ल्यान्डमा च्याप्टर छ, नेदरल्यान्ड्समा च्याप्टर छ, पोर्चुगलमा च्याप्टर छ, जर्मनीमा च्याप्टर छ, अमेरिकामा च्याप्टर छ, अहिले हाम्रो थाइल्यान्डमा च्याप्टर हुँदैछ र नर्वेमा च्याप्टर हुँदैछ। भर्खर म अस्ति यहाँ आउनुभन्दा पहिला त्यो हाम्रो मिडल इस्टमा एउटा च्याप्टर 8वटा देशको रिप्रेजेन्टेटिभ राखेर चाहिँ एउटा च्याप्टर खोलेर भर्खर सुरु भएको छ। त्यो त्यहाँको सबै नेवारहरूलाई नेटवर्किङ गर्नको लागि। त्यही भएर चाहिँ अहिले हाम्रो चाहिँ भइरहेको छ र च्याप्टर नभएको ठाउँहरूमा हाम्रो धेरै नै निकै नै कनेक्सनहरू भइसकेको छ अहिले, होइन, सङ्गठित चाहिँ अहिले भइराखेको छ। नेवार समुदायसँग आदिवासी जनजाति कुरा गर्दाखेरि, जोडिएर कुरा गर्दाखेरि आदिवासी जनजाति सँगसँगै जानको लागि नेवारहरू तयार नहुने भन्ने कुरा पनि सुन्नमा पाइन्छ। विदेशमा पनि त्यस्तै, आदिवासी जनजाति भनिसकेपछि तामाङ, राई, लिम्बू, मगर यिनीहरू अत्यन्तै अग्रपन्थीमा आउने, त्यो मुद्दागत रूपमा हरेक हिसाबमा। तर नेवार समुदायका व्यक्तिहरू चाहिँ उहाँहरूसँग नजाने, अलग्गै बस्नु खोज्ने जस्तो पनि सुन्नमा आएको छ। के हो त? तपाईँ अन्तर्राष्ट्रिय जगतमा हेर्दाखेरि कस्तो त्यो यहाँको यहाँ बसेर हेर्ने बेलामा त्यस्तो हुनसक्छ होला, तर आदिवासी जनजाति अमेरिकाको सन्दर्भमा, अमेरिका त धेरै ठुलो विशाल देश छ, 50वटा स्टेट्स प्लस टेरिटोरिज भएको ठाउँमा, होइन। आदिवासी जनजातिको हाम्रो एकजना आफ्नै साथी, क्लोजको साथी समीर महर्जनज्यू भाइस प्रेसिडेन्ट भएर काम गर्नुभएको थियो। अहिले चाहिँ हाम्रो नाम बिर्स्यो मलाई, न्युयोर्कमा हाम्रो भाइ हुनुहुन्छ, उहाँ पनि अहिले आबद्ध भएर आदिवासी जनजातमै काम गरिरहेछ। अध्यक्ष भयो, अवश्य पनि भएको छैन, तर हामी चाहिँ पछाडि चाहिँ होइन जस्तो लागिरहेको छ। तर देश चाहिँ ठुलो भएको कारणले गर्दा सबै एक ठाउँमा आउन गाह्रो छ। हाम्रो अर्को साथीहरू क्यालिफोर्नियामा पनि आदिवासी जनजाति, म पनि क्यालिफोर्निया गएको बेलामा एकचोटि हाम्रो सबै तपाईँले नाम लिनु तामाङ, गुरुङ, शेर्पाहरूको मिटिङमा म पनि गएर आएको थिएँ त्यसमा, होइन। त्यही भएर चाहिँ हाम्रो साइड पपुलेसन बढी भएर हामी त्यसमा चाहिँ रिप्रेजेन्टेसन कम भयो हो कि त्यो चाहिँ मलाई थाहा भएन, तर हाम्रो चाहिँ पहुँच डेफिनेटली छ। हामी पनि त्यो पदमा, हाम्रो नेवार जात पनि आदिवासीकोमा चाहिँ पद लिएर चाहिँ काम गरेर आइराखेको छ। विभिन्न मुलुकमा चाहिँ त्यस्तो चाहिँ देखिएको छ। यो जुन ढङ्गको अब मुद्दागत रूपमा भन्दाखेरि पनि तपाईँको नेपालमा जुन संविधान निर्माणको सवालदेखि लिएर धेरै कुरामा हेर्दाखेरि पहिचानको मुद्दाको सवालमा आदिवासी जनजाति भनेर चाहिँ अन्य मुलुकबाट चाहिँ बढी चाहिँ दबाब दिने, त्यहाँ विभिन्न कार्यक्रम हुने देखिएको, त्यो चाहिँ सञ्चार माध्यम होस् या चाहिँ सामाजिक सञ्जाल होस्, तर नेवार समुदाय चाहिँ नदेखेको हो कि भन्ने चाहिँ जुन शङ्का छ, त्यो त्यसो भए चाहिँ होइन। त्यो होइन। हामीले वर्ल्ड नेवार अर्गनाइजेसनले 2015मा बनाएको संविधानलाई पनि हामीले सजेस्ट गरेका थियौँ, तर हाम्रो कुरा सुनिएन। वर्ल्ड नेवारले चाहिँ सजेसन्सहरू धेरै पठाएको थियो, के चेन्ज गर्नुपर्छ भनेर हामीले माग पनि राखेको थियौँ, तर यहाँ चाहिँ अब हामीले गरेको मागलाई चाहिँ वास्ता चाहिँ गरिदिएन, होइन। त्यो चाहिँ अर्कै कुरा हो, तर हामीले चाहिँ डिमान्ड चाहिँ गरेका थियौँ, हाम्रो पहुँच त्यसमा पनि थियो। यो सङ्गठनको कुरा गर्दाखेरि, यो सङ्गठन जस्तो नेपालसँग जोडिएर कुरा गर्दाखेरि नेपालमा राष्ट्रिय स्तरको सङ्गठन एउटा अलग्गै छ, नेवारहरूको छ। हजुर, तपाईँहरूको चाहिँ नेपाल च्याप्टर हो। अब यो राष्ट्रिय स्तर सङ्गठन ठुलो कि नेपाल च्याप्टर ठुलो? नेपाल च्याप्टरले के गर्ने, राष्ट्रिय सङ्गठनले के गर्ने, यो अलिकति मान्छेलाई कन्फ्युजन हुने अवस्था छ। तपाईँहरूले कस्तो सोच्नुभएको छ यो दुईटा सङ्घको सम्बन्धमा?
मेरो विचारमा अहिलेको सन्दर्भमा वर्ल्ड नेवार अर्गनाइजेसनले चाहिँ वर्ल्डको लिडिङ गरेको छ। डेफिनेटली नेवारहरूको सङ्गठनमा सबभन्दा ठुलो अर्गनाइजेसन अहिले संसारमा वर्ल्ड नेवार अर्गनाइजेसनै हो। नेपालको सन्दर्भमा म के भन्न चाहन्छु भने नेवा डेडब्लु धेरै पहिलेदेखि यहाँ थियो होइन। अहिले झन्डै 68 जिल्लामा उहाँहरूको रिप्रेजेन्टेसन अथवा ब्रान्च भइसकेको हुनाले त्यो नेवा डेडब्लु चाहिँ अवश्य पनि नेपालको लागि ठुलो हो। त्यसमा चाहिँ हाम्रो वर्ल्ड नेवा अर्गनाइजेसन नेपाल च्याप्टर र डेडब्लुको कम्पिटिसन कुनै हालौँ पनि होइन। हामी चाहिँ जहिले पनि च्याप्टर र त्यो कोअपरेसन गरेर चाहिँ काम गरेर जानेछौँ। हामी चाहिँ वर्ल्ड नेवा अर्गनाइजेसन नेपाल च्याप्टरले चाहिँ डेडब्लुलाई कहिले पनि कम्पिटिसन गर्न खोजेको होइन होइन। तर अहिलेको सन्दर्भमा म डेडब्लुलाई नै ठुलो भन्न चाहन्छु र हामी मिलेर काम गरेर जाने हाम्रो योजना छ। नेपालको सन्दर्भमा नेवा डेडब्लु नै ठुलो, तर विश्वको ढाँचाको हिसाबले विश्वको सङ्गठन नेवारहरूको हिसाबले चाहिँ वर्ल्ड नेवा अर्गनाइजेसनले आफ्नै भूमिका खेल्छ। हजुर। अब काठमाडौँ उपत्यका यो नेपाल मण्डल, ऐतिहासिक नेपाल मण्डल, जुन ठाउँका आदिवासी नेवार समुदाय तपाईँ पनि हुनुहुन्छ, विभिन्न मुलुकमा गइराख्नुभएका छन्। उहाँहरूले चाहिँ यो काठमाडौँ उपत्यका अर्थात् नेपाल मण्डलबाट आशा गर्ने कि, अनि उहाँहरूले चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ अब नेपाल मण्डललाई यस्तो बनाउनुपर्छ भन्ने तपाईँहरूको भिजन के हुन्छ? अब हामीले चाहिँ आशा त केही पनि गरेका छैनौँ। नेपाल मण्डलबाट हामीले गरेको त्यहाँ के पाउँछ भने तर हामीले चाहिँ नेपाल मण्डललाई हाम्रो समुदायको विकासको लागि, हाम्रो आर्थिक विकास, सामाजिक विकास, बौद्धिक विकासको लागि हामीले यो संस्था खोलिराखेको हो र नेवारलाई युनाइट गर्नलाई हाम्रो चाहना के छ भन्दाखेरि हामीले पुर्खाले बनाएर गएको हाम्रो सभ्यता चाहिँ नाश भएर नजाओस्, लोप नहोस् भन्नको लागि हामी विभिन्न देशमा छरेर बसेका नेवारहरूले हाम्रो नेपालमा बसेको नेवार कम्युनिटीको कसरी सहयोग गर्न सकिन्छ र हाम्रो सभ्यतालाई कसरी जोगाइ राख्न सक्छ। त्यसमा चाहिँ मुख्य गरी हाम्रो अब संस्कृति भनेको चिज नेवार ननेवार जसले पनि गर्न सकिन्छ। हामी अमेरिकामा बसिरहेको छौँ, हामीले एभ्री नेवार फेस्टिभलहरू त्यहाँ गरिराखेका छौँ र साथसाथै अमेरिकाको पनि धेरै संस्कृति त्यो रीतिरिवाजहरू त्यो पनि हामीले त्यो मनाउँदै आइरहेको छ होइन। मुख्य गरी हामीलाई चिनाउने त एउटा भाषा हो, मदर ल्याङ्ग्वेज। त्यो भाषालाई पनि हामीले कसरी जोगाइरहेको छ। हाम्रो भाषा भनेको हाम्रो आइडेन्टिटी, सांस्कृतिक भाषा हाम्रो आइडेन्टिटी भएको हुनाले हामीले चाहिँ विदेशमा बसेर हामीलाई चिन्ता नै त्यो हो। अहिलेको सन्दर्भमा नेपालको गभर्मेन्टको पोलिसीले गर्दा हाम्रो शिक्षा नीति पनि चेन्ज भइसक्यो। नेपाल एउटा बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक देश भएको कारणले पनि हाम्रो अहिले पाउनु पर्ने इन्डिजिनियस राइट्स होइन, हाम्रो जस्तै भाषाको राइट्समा पनि अब आइएलओमा पनि त्यो आइएलओ 169 पनि लेखिरहेछ युनाइटेड नेसनकोमा सबैको इन्डिजिनियस राइट्स पाउनुपर्छ। भाषाको राइट्स, कल्चरको राइट्स, आफ्नो कल्चर प्र्याक्टिस गर्ने राइट्स पाउनुपर्छ भने त्यो चाहिँ अहिले कम हुँदै गइरहेको छ। त्यसमा चाहिँ प्रायोरिटी दिएको जस्तो मैले देखिराखेको छैन र भाषाको शैलीमा चाहिँ सिलसिलामा हाम्रो नेवारको मात्रै होइन, यहाँ जुन बेलादेखि 2027 हो कि 28मा एउटा भाषा एउटा देश एउटा पेसा भनेर नीति बनाए, त्यसले गर्दा चाहिँ अरू सबै इन्डिजिनियस भाषाहरू चाहिँ लोप हुने सम्भावना देखिरहेको छ। त्यसमा हाम्रो उदाहरणको लागि नेपाल भाषा भनौँ न, अहिले झन्डै 14 लाख नेवारहरू हामी यहाँ नेपालमा बाँकी छन्। त्यसमा चाहिँ 35-36% भाषाहरू लोप भइसक्यो त्यो भाषा नीतिले। अब सरकारले नियम चेन्ज गरेर नेपालको जनताको नेपालको भाषा सबै नेपाली भाषा हो होइन, नेपालको राष्ट्र भाषा। त्यसमा चाहिँ आफ्नो भाषा सबैले पढ्न पाउँछ भनेर नीति तयार गरिदिएको खण्डमा हाम्रो भाषा पनि जोगिरहेको छ। त्यो भएको खण्डमा सायद हामीले बाहिर बसेर यो हुनुपर्छ भनेर सोच्नु पनि नपर्ला कि, तर त्यो नभएकोलाई हामीलाई हाम्रो आइडेन्टिटी नष्ट हुन लागेको हुनाले हामी विदेशबाट बसेर यहाँ के सहयोग गर्न सकिन्छ, विदेशमा बसेर हामीले के गर्न सकिन्छ भनेर हामी लागिराखेका हौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा अब भने छोटो विश्रामपछि फेरि पनि WNOका अध्यक्ष सिजन श्रेष्ठसँग कुराकानी गर्नेछौँ। अब भने छोटो विश्राम। जीवु तजिलजी सम्पदा संस्कृति खलाबला नुगु पुलागु ने नेवा खया खिची बुख मनोरञ्जन यादव नेवाला निया निथ सनिलया खुता त्याताइले
सुथासिया न्याता त्या ताईले हिनेसिया झिन्निता ताईले स्वेगो लोमङ्का दिमते नेवालय नेवालय इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा फेरि पनि स्वागत छ। म श्री कृष्ण महार्जनको तर्फबाट तपाईँ अहिले हेर्दै हुनुहुन्छ जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा हामीले काठमाडौँ उपत्यका र ऐतिहासिक नेपाल मण्डलका आदिवासी नेवा समुदाय र नेवा समुदायको विश्वस्तरीय सङ्गठन वर्ल्ड नेवा अर्गनाइजेसन विश्व नेवा दबुका अध्यक्ष सिजन श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानी गर्दैछौँ र उहाँसँग विश्वका विभिन्न मुलुकमा करिब 130 मुलुकमा पुगेका नेवा समुदायको भावना र उहाँहरूले काठमाडौँ उपत्यका र ऐतिहासिक नेपाल मण्डल र यहाँका सभ्यता र यहाँको भाषाको सवालमा हेर्ने दृष्टिकोण, उहाँहरूको चाहना के हो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। फेरि पनि उहाँसँग कुराकानीतर्फ लागौँ। सिजन श्रेष्ठजी, तपाईँले जुन भन्नुभयो नेपालमा भाषा नीति जुन ल्याउनु पर्ने बहुभाषिक नीति राज्यले ल्याउनु पर्ने, संविधानले पनि जुन व्यवस्था गर्नुपर्ने त्यो गरिएन। त्यही कारणले भाषा अब समाप्त हुँदै गइरहेका छन् विभिन्न भाषाहरू। त्यसमा पनि चिन्ता तपाईँहरूलाई नेपाल भाषा विदेशमा बसेर पनि छ भनेर जुन भन्नुभयो। नेवा समुदायका विभिन्न देशमा गएका नेवा समुदायहरू त्यहाँ पुगेपछि आफ्नो भाषा त्यहाँ पनि प्रयोग गरिरहेका छन् कि या चाहिँ त्यहाँ प्रयोग नगरिकन त्यहाँ आफ्नै ढङ्गको त्यहाँको जुन ल्याङ्ग्वेज छ त्यही चाहिँ प्रयोग गरिरहेका छन् कि कस्तो छ? अब विदेशमा बस्ने बेला अलिकति डेफिनेटली डिफ्रेन्ट हुन्छ। त्यो त्यहाँको इन्भाइरोमेन्ट नै फरक हुने भएकोले डेली लाइफ बाहिर जाने बेलामा चाहिँ हामीले त्यहीकै भाषा प्रयोग गर्छौँ। तर घरभित्र अथवा साथीभाइहरू भेट्ने हाम्रो चाहिँ कुनै कार्यक्रम भयो भने हाम्रो नेपाल भाषाबाटै गर्ने गरिराखेका छौँ। भन्दाखेरि अमेरिकामा होस् या पोर्चुगलमा होस् जुनसुकै मुलुकमा भए तापनि नेवा समुदाय कार्यक्रम हुँदाखेरि नेपाल भाषाबाटै हुन्छ। हामीले चाहिँ धेरै जसो त्यही गरिराखेका छौँ। अहिले कुनै कुनै ठाउँमा अहिले त्यहाँको लोकल भाषा र नेपालीमा पनि तिनवटा भाषामा पनि गरिराखेका छ। तर हामीले गर्ने कार्यक्रममा इङ्ग्लिस र नेपाल भाषामा गरिरहेको छ। त्यही चिजलाई दोहोऱ्याउने दुईजनाले गर्नुहुन्छ होइन। तर साथीभाइहरू भेट्ने बेलामा घरमा बसेर कुरा गर्ने बेलामा चाहिँ हामीले चाहिँ जहिले पनि नेपाल भाषामै कुरा गर्छौँ। नेपालको सन्दर्भमा नेपालको नयाँ संविधान आएको छ। नयाँ संविधानमा पहिचानको कुरा गरिएको छ, तर पहिचानको आधारमा प्रदेश बनाइएको छैन। सबैलाई जानकारी भएको विषय हो। अहिले 7वटा प्रदेश बनाइएको छ जुन नम्बर वाइज बनाइएको छ। नाम समेत दिएको अवस्था छैन। कुनै कुनैको दिन थालेको छ, त्यसमा पनि भौगोलिक या अन्य दिन थालेको छ। नेवा समुदायको पहिचानको मुद्दा पनि छ। नेवा समुदायको पहिचानको मुद्दा नेवा प्रदेश वा नेपाल मण्डल प्रदेश या चाहिँ नेवा ताम्सालिङ प्रदेश लगायतको जुन कुरा छ 3 नम्बर प्रदेशलाई अब नामाङ्करणको सवालमा तपाईँ डब्लुएनओको अध्यक्षको हिसाबले तपाईँहरूको धारणा के हो त यो सन्दर्भमा? यसमा अरू केही पनि म क्लियर गर्न चाहन्छु। यसमा अरू केही चोइस छैन। यो 3 नम्बर प्रदेशलाई नेपाल मण्डल प्रदेशै गर्नुपर्छ। हामीले अस्ति भर्खर भएको कन्भेन्सनमा पनि हामीले 7 बुँडे घोषणापत्र निकाल्यौँ। त्यसमा पनि हामीले उल्लेख गरेका छौँ। किनभने नेपाल यो मण्डल भनौँ न, यो प्रदेशमा पहिलेदेखि हामी आदिवासी भएर नेवारहरू बसोबास गर्दै आएको हुनाले यसलाई अरू कुनै विकल्प नै छैन। नेपाल मण्डल प्रदेशै हुनुपर्छ 3 नम्बर क्षेत्र। अब बाहिर गइसकेपछि नेपालीहरूमा चाहिँ राष्ट्रियताको भावना अलि बढी जागृत हुने, राष्ट्रियता अब राष्ट्रप्रति चिन्ता हुने। विदेशमा अमेरिका होस् जुनसुकै देशमा मुलुकमा बसे तापनि नेपालमा के कस्तो भयो पोलिटिकल सिचुएसनदेखि लिएर हरेक चिज चाहिँ चासो लिने, त्यो विषयमा इन्फर्मेसन लिने र त्यसको प्रतिक्रिया दिने चाहिँ बढी गरिन्छ भनिन्छ। के हो तपाईँको अनुभव? त्यो चाहिँ धेरै सत्य कुरा हो। अमेरिकामा पनि यहाँको पोलिटिकल पार्टीहरू पार्टी सङ्गठनहरू विभिन्न ठाउँमा छन्। तर म चाहिँ कुनै पनि पोलिटिकल नेपालको पोलिटिकल पार्टीसँग एफिलिएट छैन। म आफ्नै काममा व्यस्त, बिजनेसको म धेरै अरू अर्गनाइजेसन नन प्रफिट अर्गनाइजेसनहरूमा लागिराखेको हुनाले मैले चाहिँ यहाँको पोलिटिक्समा त्यतिको चासो देखाएको छैन। तर त्यहाँ चाहिँ यहाँ जस्तो भइरहेको छ नेपालमा आपसमा आफ्नो दाजुभाइ परिवारलाई नै फुटाउने काम गरिरहेको छ यो पोलिटिकल पार्टीहरूले गर्दा, त्यहाँ पनि त्यस्तै भइरहेको छ। भनेको विदेशमा पनि यो राजनीतिक पार्टीको आफ्नै प्रभाव छ, आफ्नै समर्थक छन् र त्यहाँ पनि नेपालमा जे जस्तो अवस्था छ मुद्दागत रूपमा यो मिल्न नसकिरहेको, बाहिर बसेर पनि त्यस्तै समस्या छ। हजुर हो, त्यस्तै भइरहेको छ। त्यो के भएर होला? त्यो बाहिर बसिसकेपछि त नेपाललाई हेर्ने दृष्टिकोणमा
नेपालको समस्यालाई हेर्ने दृष्टिकोणमा अलिकति नजिक हुनुपर्ने, एकजुट हुनुपर्ने होइन भने यहाँभन्दा पनि बढी चाहिँ उहाँहरू चाहिँ नजिक भएर हेर्नुपर्ने होइन? एब्सोल्युटली हो, गर्नुपर्ने त्यही हो। मैले धेरै ठाउँमा भनिसकेँ होइन, नेपालमा अब नेपाल अमेरिकामा बसेर विदेशमा बसेर नेपालकै पोलिटिक्स चाहिँ ल्याउनु त अलिकति बेठिक जस्तो छ भनेर मैले धेरै ठाउँमा भनिसकेँ। तर यो चाहिँ यहाँको हाम्रो पोलिटिसियनहरू आउनुहुन्छ नेपालबाट, अनि त्यसपछि चाहिँ आफ्नो कार्यकर्ताहरूलाई यहीँ पहिला भएको कार्यकर्ताहरू त्यहाँ अब माइग्रेट भएर गइसकेपछि त्यहाँ चाहिँ अफिस खोलाउने कन्ट्याक्ट पोइन्ट्सहरू मलाई पनि अफर आएको थियो, नआएको होइन। राप्रपा नाम लिँदिनँ म, राप्रपा पार्टीबाट मलाई 2005मा कन्ट्याक्ट पोइन्ट एउटा बनाउनु पऱ्यो, यहाँ तपाईँलाई अफिसहरू खोल्नुहोस् भनेर मलाई अफर आएको थियो। मैले चाहिँ नो भनेर भने होइन, मैले स्वीकार गरेन। त्यसपछि मलाई अरू 2टा पार्टीबाट पनि, मलाई नेपाल राष्ट्र पार्टीबाट पनि त्यस्तो नामै लिन्छु म, नेपाल राष्ट्र पार्टीले पनि मलाई त्यस्तो प्रस्ताव आएको थियो। मैले म पोलिटिक्समा इन्भल्भ हुन चाहदिनँ भने, र अहिले समाजवादी फोरमले पनि मलाई त्यो प्रपोजल आएको थियो झन्डै 3 वर्ष जति पहिला। म एकजना समाजसेवी नन प्रफिट अर्गनाइजेसनको लिडर भएर काम गरिराखेँ, म पोलिटिक्समा चाहिँ एफिलिएट हुनु हुँदैन भनेर चाहिँ मैले सरी नै भनेर गरेन। बाहिर बस्दाखेरि त्यो चाहिँ गर्नु हुँदैन भन्ने तपाईँको मान्यता। तर नेपालको सन्दर्भमा नेपालभित्र बसेका चाहिँ नेवा समुदायलाई के भन्नुहुन्छ त? राजनीतिक पार्टीमा सक्रिय हुनुहोस्, राजनीतिक पार्टीमा लाग्नुहोस्, राजनीतिक पार्टीमा नेतृत्वमा पुग्नुहोस् भन्नुहुन्छ होला नि त? हजुर, म डेफिनेटली भन्छु। किन भन्दाखेरि हामी नेवार जति मैले भने नि, हामी यहाँ प्रि हिस्टोरिक भन्छ हाम्रो नेवार ल्याङ्ग्वेज, नेवार कम्युनिटी होइन। त्यत्रो हाम्रो पुरानो यो सभ्यता, यहाँको आदिवासी अहिले हाम्रो हक अधिकारहरू सबै खोज्दै गइराखेका छन् भनौँ न। हामीले पाइराखेको हक अधिकार यो 250 वर्ष नै भइसक्यो हुन त। र अहिले आएर जुन अहिले सङ्घीयता आएर पनि हाम्रो हक अधिकार हामीले पाएको छैन। हामी जाने राणाकालमा हामीलाई कविता मात्रै लेखे पनि 6 वर्षदेखि 18 वर्ष आजीवन कैद गरेर पनि सर्वस्व हरण गरेछ। हामी बच्चामा जाने साहित्य गोष्ठी भनेर हाम्रो नेपाल भाषामा केही टोलमा गर्नेमा पनि पुलिस आयो भनेर पञ्चायतकालमा पनि हामी भागिराख्नु परेको थियो। तर अहिले आएर त्यत्रो राजनीतिक परिवर्तन आएर पनि हामी यही देशको बासिन्दालाई इक्वल राइट्सहरू हामीले पाइराखेका छैनौँ होइन। एउटै जातलाई मात्रै अहिले एउटै जातको मात्रै वर्चस्व भइराखेको छ। सबै इन्डिजिनियसलाई चाहिँ एउटै यही देशको जनता भएपछि इक्वल राइट्स पाउनुपर्ने, कहिल्यै कसैलाई माथि कसैलाई चाहिँ कहीँ पनि नपठाउने गरी यहाँ चाहिँ शासन भइरहेको छ, रुल्स भइरहेको छ। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने हामी अब हाम्रो प्रदेश पनि अब 60वटा प्रदेश त घोषणा भइसक्यो होइन। अनि हामी प्रदेशको हामी आफै स्वायत्त राज्य हामी चाहन्छौँ यहाँको लागि। स्वायत्त राज्यको रुल चाहिँ हामी नै हुनुपर्छ यसको लागि नेवार। त्यसै कारणले गर्दा म चाहिँ नेवारले पोलिटिक्स गर्नै पर्छ। तर मैले अस्ति पनि 2-3 ठाउँमा भनिसकेको हो, आज पनि भन्छु, हामी नेवारहरू पोलिटिक्समा डेफिनेट लाग्नुपर्छ। जुन पोलिटिक्समा लागे पनि हुन्छ, जुन पार्टी भए पनि, तर हाम्रो समुदायको विकासको लागि हामी चाहिँ त्यो पोलिटिक्सलाई साइडमा राखेर हामी चाहिँ यो समुदायको विकासमा लाग्नुपर्छ। हामी यदि पावरमा नआएको खण्डमा अहिले जस्तो हामी केही पनि गर्न सक्दैनौँ। हामी अरूको पछाडि मात्रै जसले पनि हिँडेको छ, हामीलाई आश्वासनहरू देखाइराखेको हुन्छ, तर हाम्रो मागहरू कहिले पनि फुलफिल हुँदैन। तपाईँलाई अहिले म सडक विस्तारको काममा भनौँ, अहिले खोक्नाको इस्यु भनौँ होइन, कालीमतीमा भयो, जोरपाटीमा भयो, तपाईँको थानकोटमा भयो, अस्ति साँखुमा हुन लागेको छ। त्यो चाहिँ अहिले हाम्रो नेवार समुदायको चाहिँ डिस्ट्रक्सन विस्थापित जस्तै भइरहेछ। त्यो मात्रै नभइकन हाम्रो त्यो अब पहिलेदेखि भएको हिस्टोरिकल आर्कियोलोजिकल भ्यालुएबल साइट्सहरूलाई पनि अहिले व्यवस्था गरी चाहिँ अहिले सडक विस्तार गर्ने यस्तो त्यस्तो भइरहेको छ। त्यो रोक्नलाई हामी आफै पावरमा आउनुपर्छ। त्यसलाई चाहिँ रोक्नको लागि हामी नेवारहरू र अरू जनजातिका साथीभाइहरू सबै चाहिँ एकजुट हुनुपर्छ होइन। त्यसको लागि पनि म सबैलाई आह्वान गर्न चाहन्छौँ। सबै हामी मिलेर हाम्रो पहिचानलाई बचाउनलाई हामी मिल्नुपर्छ। चाहे काठमाडौँको होस्, चाहे खोक्नाको होस्, चाहे पनौटीको होस्, जहाँसुकैको होस्, हामीले चाहिँ हाम्रो आइडेन्टिटी बचाउनलाई, हाम्रो सम्पदा बचाउनलाई, हाम्रो भ्यालु बचाउनलाई चाहिँ हामी एकजुट हुनै पर्छ। त्यसको लागि चाहिँ पोलिटिकल्ली नै हामी अहिले अगाडि सर्नु नै पर्ने जसै भइराखेको छ। त्यो हामी पावरमा नपुगिकन
केही पनि हुने। त्यही भएर चाहिँ हाम्रो नेपाल मण्डल घोषणा 3 नम्बर प्रदेश नेपाल मण्डल घोषणा हुनैपर्छ। त्यहाँ हामीले स्वायत्त राज्य हामीले गर्नैपर्छ। हामी नेवार नै त्यसको इन्चार्ज हुनुपर्छ। अन्तमा यो नेपालको संविधान जुन बनाइएको छ संविधान सभाबाट, यो संविधानमा अधिकारको सवालमा कुरा गर्दाखेरि आदिवासी जनजाति नेवार समुदायले अधिकार प्राप्त भएको छैन भन्ने कुरा पनि गरिरहेका छन् राजनीतिक पार्टीका नेताहरूले। अब राजनीतिक क्रान्ति समाप्त भयो, अब आर्थिक क्रान्ति आर्थिक समृद्धिको कुरा जानुपर्छ भनिरहेका छन्। तपाईँ बाहिरबाट हेर्दाखेरि यो संविधान नेपालका आदिवासी जनजातिहरूको नेवार समुदायको मुद्दासँगै जोडेर हेर्दाखेरि कस्तो पाउनुपर्छ छोटोमा? मेरो विचारमा राजनीतिक क्रान्ति भनेको कहिले पनि सकिँदैन। कसरी सक्यो राजनीतिक क्रान्ति? त्यो सबैलाई अब छिटो बुझाउनै सकेकै छैन होइन। राजनीतिक क्रान्ति सकेकै छैन। हामीले अहिलेसम्म पनि राजनीति गरिराखेकै छौँ। त्यही भएर राजनीतिक क्रान्ति भने सकिएको छैन र कहिले पनि सकिन्न। राजनीति भइ नै रहेछ होइन। सानो होस् वा ठुलो होस् त्यो चाहिँ क्रान्ति सुरु नै भइरहेको छ। तर राजनीति भनेको हुनुपर्छ। राजनीतिको साथसाथमा हामीले आर्थिक क्रान्तिलाई त डेफिनेटली ल्याउनुपर्छ होइन। मान्छेहरूको अब आर्थिकमा अलि सबैलाई खाना लाउनलाई पुग्यो भने, राम्रोसँग बस्ने व्यवस्था भयो भने राजनीतिक क्रान्ति रोकिन्छ होला। सायद कम हुन्छ, रोकिँदैन, कम हुन्छ। त्यो नभएको कारणले नै मान्छेहरू त्यो जुन सामाजिक क्रान्ति आएको छैन, हाम्रो आर्थिक क्रान्ति आएको छैन, त्यो नआएको हुनाले नै मान्छेहरूले राजनीति अब सबैको मैले अघि पनि मेन्सन गरेँ, यो एउटा बहुजातिक बहुभाषीय देशमा एउटै रुल सबैलाई लागू हुन सक्दैन। इक्वल राइट्स चाहिँ सबैलाई दिनुपर्छ होइन। भाषिक त्यो राइट्स दिनुपर्छ, आफ्नो संस्कृतिको प्र्याक्टिस गर्ने राइट्स दिनुपर्छ। त्यो एउटै होलसेलमा भनौँ न सबै एउटै यस्तै गर्नुपर्छ भने हुँदैन। अमेरिकामा पनि त्यस्तो भएको छैन। अमेरिकामा तपाईँले भन्नुहोस्, इटालीको मान्छे आउँछ, त्यहाँ आफ्नै संस्कृति छ, भाषा छ। आयरल्यान्डको छ होइन। ग्रिसको मान्छे आउँछ, आफ्नै उसलाई चाहिँ प्रमोट गरिरहेछ। त्यो एउटै अमेरिका त्यस्तो विशाल देश छ, संसारलाई रुल गर्ने हुन्छ। तिमीहरू यहाँ आएपछि अङ्ग्रेजी नै बोल्नुपर्छ भनेर उनीहरूले भनिरहेको छैन। आफ्नो आफ्नो सबै भाषाको राइट्स दिइरहेछ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामी नेपालीहरू अमेरिकामा माइग्रेट भएको धेरै भएको छैन होइन। 10-20 वर्ष 20-30 वर्ष मात्रै भयो बढी सङ्ख्यामा गएको। म 94मा गएको बेला बाल्टिमोर म बस्ने सहरमा जम्मा 8 जना नेपाली थियो होला। अहिले आएर 5000 भन्दा बढी भइसक्यो होइन। त्यहाँ गएर अहिले हाम्रो सर्ट पिरियड अफ टाइममा हामीले चाहिँ हाम्रो राइट्स चाहियो भनेर हाम्रो एनआरएनका साथीहरूले मेरिल्यान्ड राज्यलाई प्रस्ताव राख्यो। जाँच ड्राइभिङ लाइसेन्सको लागि जाँच दिनलाई हामीलाई हाम्रो भाषाबाट पढ्न पाउनुपर्छ भने हाम्रो त्यो मेरिल्यान्ड राज्यले दियो, स्वीकार गर्यो। त्यस्तै न्युयोर्क राज्यले पनि अहिले दिइसक्यो र इलिनोइ एउटा थर्ड राज्य त्यसले पनि दिन्छ। हामी बाहिर विदेशबाट गएर भर्खर त्यहाँ जाने मान्छेलाई हामीलाई राइट्स खोजेर हामीले लिन सक्छौँ भनेदेखि हामी यही देशमा बसेर हामीले अधिकार लिइराख्न सकिराखेको छैन होइन। त्यो चाहिँ अब अलिकति हामीले सोच्नुपर्ने कुरा हो। यहाँको गभर्मेन्टले पनि सोचिदिनु पर्ने हो र हाम्रो एनआरएनको साथीहरूले पनि त्यो सोचिदिनुपर्ने हो। बाहिर गएर हामीले जसरी अधिकार हाम्रो लागि लिन सक्छ, हाम्रो आफ्नै देशको दाजुभाइहरूलाई किन अधिकार दिलाउन नसकेको हो, त्यो पनि एउटा म मेन्सन गर्न चाहेको मैले यहाँ होइन। अरू त अब त्यही हो। तपाईँ व्यस्तताका बावजुद यहाँ आइदिनु भयो र यो डब्लुएनओको विषयमा यति धेरै कुरा राखिदिनु भयो, यसको लागि धन्यवाद। फेरि भेटौँला। नमस्कार। हजुर, थ्याङ्क यू। यो आउने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तजिलजी सम्पदा संस्कृति खलाबला नुगु पुलागु मे नेवा ख्या खिची बुख मनोरञ्जन यादव नेवाला निया निथ सनिलया खुता त्या ताइले सुथसिया न्याता त्या ताइले हिनेसिया झिन्निता ताइले स्वेगु लोमंका दिमते नेवाला